पछिल्लो 24 घण्टामा 22 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 1761 जनाको नमूना परीक्षण गर्दा 22 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 23 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 577 मा झरेको छ। थप 19,461 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। लमही नगरपालिकाको कार्यालयमा अनिश्चितकालीन तालाबन्दी भएको छ। प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले नगरपालिका कार्यालयको मूल गेटमा तालाबन्दी गरेका हुन्। प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाङ्गीको सरुवा भएको थियो, तर पुनश्च 1 महिना नबित्दै प्रमुख र उपप्रमुखले सोही नगरपालिकामा सरुवा मिलाएर ल्याएपछि वडाध्यक्ष तथा कार्यपालिका सदस्य आन्दोलित बनेका हुन्। डाङ्गीको ठाउँमा देवेन्द्र प्रसाद श्रेष्ठ प्रमुख प्रशासकीय अधिकृतको रूपमा लमही आएका थिए, तर श्रेष्ठले काम गरिरहेको समयमा डाङ्गी हाजिर भए, जसले गर्दा वडाध्यक्षहरू विरोधमा छन्। डाङ्गीलाई स्वीकार्न नसकिने भन्दै आन्दोलन चर्किएको छ। नगर प्रमुख जोगराज चौधरी र उपप्रमुख लक्ष्मी योगी डाङ्गीको पक्षमा देखिएका छन्, जसले गर्दा विवाद समाधान हुन सकेको छैन। लागू औषध नियन्त्रण ब्युरो र जमुनाहा प्रहरीको टोलीले 61 ग्राम ब्राउन सुगर सहित 3 जनालाई पक्राउ गरेको छ। जमुनाहामा जाँच गर्ने क्रममा हिजो साँझ जसयपुरका मिराज अन्सारीलाई 50 ग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको छ। लागू औषध नियन्त्रण ब्युरोका सही सञ्जित केसीको टोलीले अन्सारीलाई पक्राउ गरेको हो। यूपी 40 के 2680 नम्बरको मोटरसाइकलमा सवार अन्सारीले हाफ पाइन्टको खल्तीमा ब्राउन सुगर राखेका थिए। त्यस्तै दिउँसो ब्युरो र जमुनाहा प्रहरीले जुम्लाका 2 जनालाई 11 ग्राम खैरो हेरोइन सहित पक्राउ गरेको छ। K1P1197 नम्बरको मोटरसाइकल चलाएका किशन नेपालीले लगाएको हेलमेट भित्र खैरो हेरोइन राखिएको थियो। मोटरसाइकलमा पछाडि बसेका अरुण भण्डारीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजागत पूर्णिमा आज मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज कोजाग्रत पूर्णिमाका दिन सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेपछि समापन हुन्छ। आज महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वासका आधारमा यो पर्व मनाउन सुरु गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। नवरात्र विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिन समाप्त हुन्छ। लक्ष्मी पूजाको 15औं दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्व छ। यो पूर्णिमालाई कौमुदी पनि भनिन्छ। यसैगरी सौभाग्य सम्पत्ति श्रेय प्राप्तिका लागि आजदेखि आकाश दीप दान पनि सुरु हुन्छ। आकाश दीप भगवान विष्णुलाई समर्पण गरी बाल्ने गरिन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजा पनि आजदेखि नै सुरु हुन्छ। बुधबारदेखिको अविरल वर्षापछि आएको बाढी पहिरोमा परि लुम्बिनी प्रदेशमा 15 जनाको मृत्यु भएको छ। बितेको 6 दिनमा प्रदेशका 12 जिल्लामा गरी 15 जनाको मृत्यु भएको हो। असोज 18 गतेदेखि आज 23 गते बिहानसम्म 15 जनाको मृत्यु हुनुका साथै बाढी पहिरोमा परि 8 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य भइरहेको लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले जनाएको छ। बाढी पहिरोमा परि 4 जना घाइते भएका छन्। नेपालबाट मनसुन बाहिरिन अझै 1 हप्ता लाग्ने देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अझै केही दिन देशका विभिन्न ठाउँमा वर्षा गराउने प्रणाली सक्रिय हुने भएकाले मनसुन बाहिरिन कम्तीमा 1 हप्ता लाग्ने देखिएको हो। महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले गत मंगलबारदेखि देशभर सक्रिय भएको प्रणाली अहिले कर्णाली र सुदूरपश्चिममा रहेको बताउनु भएको छ। यो प्रणाली भोलिदेखि त्यहाँबाट पनि बाहिरिने भए पनि
अझै केही दिन देशका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा भने भइरहने पूर्वानुमान गरिएको उहाँले बताउनु भएको छ। सामान्यतया जुन 13 तारिखमा नेपाल प्रवेश गर्ने मनसुन अक्टोबर 2 मा बाहिरिनुपर्छ, तर यो वर्ष जुन 5 मै नेपाल भित्रिएको मनसुन अझै बाहिरिएको छैन। निरन्तरको वर्षापछि देशका विभिन्न ठाउँमा डुबान भएको छ भने पहिरोले सडकहरू अवरुद्ध भएका छन्। दाङमा निरन्तरको वर्षापछि बाढी आउँदा 203 घरमा क्षति पुगेको छ। बुधबारदेखि आएको अविरल वर्षाले देउखुरी उपत्यकाको अधिकांश गाउँ डुबानमा पर्दा 203 घरमा क्षति पुगेको हो, जसमध्ये 48 घर पूर्ण रूपमा भत्किएको छ भने 45 घर आंशिक रूपमा भत्किएको जिल्लाका आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। राप्ती नदी र आसपासका खोलाहरूका कारण राप्ती गाउँपालिका, गढवा गाउँपालिका, लमही नगरपालिका र राजपुर गाउँपालिकाका धेरै बस्तीहरू डुबानमा परेका छन्। बस्ती डुबानमा पर्दा बाढीमा फँसेका 240 जनाको उद्धार गरिएको छ। उनीहरूलाई सुरक्षित ठाउँमा लगिएको र मानवीय क्षति नभएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक राजन कुमार गौतमले जानकारी दिनुभएको छ। देउखुरी उपत्यकामा बाढी पस्दा 3537 घर डुबानमा परेका छन्, जस अन्तर्गत राप्ती गाउँपालिकाको कालापानी, पिपरखुट्टी, बगरापुर, सगरापुर, पहरुवा, लट्ठहवा, डोडही, सिसहनिया लगायतका गाउँहरूमा पनि बाढी पसेको छ। त्यस्तै गढवा गाउँपालिकाको वडा नम्बर 5 को बोधीपुर, धर्मपुर, लोखरपुर, लालपुर र गढवा 7 कान्छी गाउँ लगायतका बस्ती डुबानमा परेका छन्। यस्तै लमही नगरपालिकाको धेरै बस्तीहरू डुबानमा परेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्र दाङका अनुसार लमही नगरपालिकामा 1395, राजपुर गाउँपालिकामा 800, राप्ती गाउँपालिकामा 610 र गढवा गाउँपालिकामा 660 घर डुबानमा परेका छन्। यस्तै राप्ती नदीमा बगेर बेपत्ता भएका एक पुरुषको शव फेला परेको छ। दाङको राप्ती गाउँपालिका वडा नम्बर 3 स्थित राप्ती नदीमा दाउरा बटुल्न गएका सोही वडाको खोरोरिया निवासी करिब 50 वर्षका गणेश्वर चौधरीको शव आज बिहान 10 बजे राप्ती गाउँपालिका वडा नम्बर 3 कै राप्ती नदीको बसन्तपुर घाटमा फेला परेको इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी निरीक्षक सुजन विक्रम शाहले जानकारी दिनुभएको छ। शनिबार दिउँसो 3:30 बजे दाउरा खोज्न राप्ती नदीतिर निस्केका चौधरी राप्ती नदीमा बगेर बेपत्ता भएपछि बेपत्ता शवको खोजी कार्य तीव्र बनाउने क्रममा सोमबार बिहान शव फेला परेको प्रहरी निरीक्षक शाहले जानकारी दिनुभएको छ। यस्तै 3 दिनदेखि लगातार परेको वर्षाका कारण तराई क्षेत्र डुबानमा परेको छ भने पहाडमा पहिरोले विपत्ति निम्त्याएको छ। राप्ती गाउँपालिका वडा नम्बर 5 को पहाडी गाउँ पुनखोला, तल्लो करङ्गे, लोसे, घोगले, आँप लगायतको गाउँमा पहिरो जाँदा 3 घर गोठ बगाउनुको साथै केही पशु चौपायाहरू समेत पुरिएको छ। पहिरोले 11 घरमा बस्ने नमिल्ने गरी क्षति पुर्याएको छ भने 13 घर परिवार पहिरोको उच्च जोखिममा रहेको करङ्गे टोल विकास संस्थाका अध्यक्ष गिरबहादुर थापा मगरले जानकारी दिनुभएको छ। यस्तै वडा नम्बर 5 कै थकरीकोटमा पनि लगातारको वर्षाका कारण केही घरमा सामान्य क्षति पुग्नुको साथै प्राथमिक विद्यालय थकरीकोटको तारबारमा समेत क्षति पुगेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सन्तराम सारू मगरले जानकारी दिनुभएको छ। यसैगरी जनता आधारभूत विद्यालयको पर्खालमा पनि पहिरोका कारण सामान्य क्षति पुगेको शिक्षक तकमान घरती मगरले जानकारी दिनुभएको छ। पहिरोले ठाउँ ठाउँमा विद्युतको पोल ढलेका कारण सो क्षेत्रमा विद्युत आपूर्ति पूर्ण रूपमा बन्द हुनुको साथै ग्रामीण मोटर बाटो समेत बन्द भएको छ। त्यस्तै पहाडी क्षेत्र वडा नम्बर 9 को विभिन्न ठाउँमा पनि पहिरोले क्षति पुर्याएको बताइएको छ। विगत क्षेत्रमा मोबाइल नेटवर्कमा समस्या भएका कारण सूचना प्राप्त हुन समय लागेको हो। एकिन विवरण आउन अझै बाँकी नै छ। यस्तै वर्षासँग आएको पहिरोका कारण लमही घोराही जोडिएको 132 केभी विद्युतीय प्रसारण लाइनको टावर ढलेको छ। यो समाचार तयार पार्दासम्म मुख्य राजमार्गहरूमा आएको पहिरो हटाएर सडक सञ्चालन गरिएको छ, तर पुनः पहिरो आउन सक्ने सम्भावना भने रहेको प्रहरीले जनाएको छ। पहिरोले शुक्रबार मध्याह्नदेखि अवरुद्ध भएको लमही घोराही सडक खण्ड शनिबार दिउँसो एकतर्फी रूपमा मात्र सञ्चालनमा आएको छ। जिल्ला प्रहरी कार्यालय दाङका
प्रवक्ता गौतमले लमही घोराही सडक खण्ड साना गाडी चल्ने गरी एकतर्फी मात्र सञ्चालनमा आएको बताउनु भएको छ। तर पूर्ण रूपमा सडक सञ्चालन नहुँदा यात्रुहरू समस्यामा परेका छन्। त्यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङ बुटवल सडक खण्डमा खसेको पहिरो पनि हटाएर सवारी साधन सञ्चालनमा ल्याइएको प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। तर जिल्लाका भित्र सडक भने अहिले पनि खुलेका छैनन्। राप्ती उपत्यकाको राप्ती गाउँपालिका, लमही नगरपालिकाको पहाडी भूभाग र दाङ उपत्यकाको तुलसीपुर उपमहानगरपालिकासँगै बबई, शान्तिनगर, बंगलाचुली गाउँपालिकाको ग्रामीण बस्तीका भित्र सडकहरूमा पहिरो आउँदा यात्रुहरू अलपत्र परेका हुन्। निरन्तर वर्षा भइरहेकाले पहिरो पन्छ्याउने काम पनि भएको छैन। भारी वर्षाका कारण पहिरो पन्छ्याउन सम्भव नभएको र वर्षा रोकिएपछि पहिरो खुलाउने काम हुने जिल्ला ट्राफिक प्रहरी प्रमुख झविन्द्र परियारले बताउनु भएको छ। यस्तै पहिरोले 2 दिनदेखि अवरुद्ध भएको भालुबाङ प्युठान सडक अझै खुल्न सकेको छैन। शुक्रबार गएको पहिरो अहिलेसम्म पनि नखुल्दा यात्रुहरू 48 घण्टादेखि बाटोमै अलपत्र परेका छन्। भालुबाङ प्युठान सडक खण्ड अन्तर्गत प्युठानको सरुमा रानी गाउँपालिका वडा नम्बर 5 बडडाँडा क्षेत्रमा पहिरो खस्दा सडक अवरुद्ध भएको लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले जनाएको छ। ठाउँ ठाउँमा पहिरो खसेको र अहिले पहिरो हटाउने काम भइरहेको प्रहरीको भनाइ छ। सरुमा रानीको मोतीपुरमा खसेको ठूलो पहिरो हटाइएको भए पनि अन्य ठाउँमा पहिरो हटाउन अझै समय लाग्ने लुम्बिनी प्रदेश प्रहरी प्रवक्ता तथा प्रहरी उपरीक्षक नवरत्न पौडेलले जानकारी दिनुभएको छ। बडडाँडा नजिकै रहेको खहरे खोलामा आएको बाढीले अहिले सडक अवरुद्ध गरेको छ। पहिरोले बाटो अवरुद्ध गर्दा लामो तथा छोटो दूरीको यात्रामा रहेका हजारौं यात्रुहरू बाटोमै अलपत्र परेका छन्। आउँदो मंसिर 4 गते हुने चुनावमा प्रतिनिधि सभातर्फ दाङ निर्वाचन क्षेत्र नम्बर 1 बाट नेकपा एमालेकी शान्ता चौधरीले उम्मेदवारी दर्ता गराउनु भएको छ। आज आइतबार जिल्ला अदालत परिसर लमहीमा रहेको निर्वाचन कार्यालयमा पुगेर चौधरीले उम्मेदवारी दर्ता गराउनु भएको हो। यस्तै प्रदेश सभातर्फ एमालेबाट क्षेत्र नम्बर 1 क मा गंगाराम भट्टराई र 1 ख मा कुलबहादुर केसीले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै शहरी विकास मन्त्री मेटमणि चौधरीले सत्ता गठबन्धनको साझा उम्मेद्वारको रूपमा दाङ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गराउनु भएको छ। गठबन्धनबाट प्रतिनिधि सभा सदस्यमा एकीकृत समाजवादीका नेता चौधरीले मनोनयन दर्ता गराउनु भएको र प्रदेश सभातर्फ क मा नेकपा माओवादीका इन्द्रजित थारूले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै नेकपा एमालेकी केन्द्रीय सदस्य गंगा थारू सतगौवाले स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँले आज आइतबार दाङ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। पार्टीले टिकट नदिएपछि सतगौवाले गएको शुक्रबार फेसबुकमा स्टाटस लेख्दै आफूले स्वतन्त्र उम्मेदवारी दिने बताउनु भएको थियो। यस्तै नेपाली कांग्रेसले दाङको निर्वाचन क्षेत्र नम्बर 1 को 2 मा 28 वर्षीय अनुराग खड्कालाई प्रदेश सभा सदस्य पदको उम्मेद्वार बनाएको छ। अनुराग स्वर्गीय नेता खुमबहादुर खड्काका छोरा हुन्। टिकट पाएपछि अनुरागले आफू जस्ता युवालाई टिकट दिलाउन भूमिका खेल्ने सबै अग्रज नेता तथा समर्थकलाई धन्यवाद दिनुभएको छ। टिकटका लागि पार्टीभित्र आन्तरिक दौडधुप भए पनि पार्टीले टिकट दिएपछि सबै मिलेर जाने र गठबन्धनको पक्षमा माहौल बनाउन जुट्न जरुरी रहेको अनुरागले बताउनु भएको छ। यस्तै आगामी मंसिर 4 गते हुने चुनावमा प्रतिनिधि सभातर्फ दाङ निर्वाचन क्षेत्र नम्बर 2 बाट गठबन्धनका तर्फबाट नेकपा माओवादीकी रेखा शर्माले उम्मेदवारी दर्ता गराउनु भएको छ। जिल्ला अदालत परिसर घोराहीमा रहेको निर्वाचन कार्यालयमा पुगेर शर्माले उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारीसँगै शर्माको प्रतिस्पर्धा नेकपा एमालेका महासचिव शंकर पोखरेलसँग हुनेछ। यसैगरी प्रदेश सभातर्फ भने 1 मा गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका राजु खनाल तथा 2 मा पनि कांग्रेसकै प्रचण्ड विक्रम नेउपानेले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै दाङ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट इन्जिनियर विशाल अधिकारीले उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। घोराही स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर इन्जिनियर अधिकारीले उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको हो। स्वतन्त्र लड्ने तयारी गरेका अधिकारीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नु भएको छ। उहाँले वैकल्पिक राजनीतिमा विश्वास राख्ने युवाहरूसँगको छलफल सल्लाह तथा सुझाव अनुसार दलमा आबद्ध नहुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घण्टी लिएर निर्वाचनमा होमिएको बताउनु भएको छ।
यस्तै दाङ क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यका लागि एमालेबाट कोमल वलीले उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। क्षेत्र नम्बर 3 को निर्वाचन अधिकृतको कार्यालयमा पुगेर वलीले उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँसँगै महासचिव शंकर पोखरेल पनि सहभागी हुनुभएको थियो। त्यस्तै दाङ क्षेत्र नम्बर 1 क मा एमालेबाट घनश्याम पाण्डे र 2 ख बाट हुकुम बस्नेतले उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ।